हेलो एभ्रिवान स्वागत छ तपाईलाई आजको मेरो यो भिडियोमा। त आजको भिडियोमा म यो स्पिकरलाई म ब्याट्रीबाट चल्ने बनाउने गइरहेको छु। त सुरु गरौँ आजको यो भिडियो। ओके, मसँग यो सानो स्पिकर छ, त्यसैले म सानो ब्याट्री हाल्दाखेरि पनि यसले काम गर्नेछ। ठुलो खालको स्पिकर छ भने त्यो खासै काम गर्दैन। सुरुमा म यसलाई खोल्छु अनि त्यसको भित्रको ट्रान्सफर्मर निकाल्छु अनि ब्याट्री कनेक्ट गर्नेछु। ओके, मैले सबै स्क्रु खोलिसकेको छु। तपाईहरु देख्न सक्नुहुन्छ भित्रको कम्पोनेन्टहरु के यहाँ प्रयोग भएका छन्। ब्याट्रीबाट कसरी चलाउन सक्छौं भन्दाखेरि यहाँ रहेको ट्रान्सफर्मर जुन रहेको छ त्यसले 220 भोल्ट एसीलाई कन्भर्ट गरेर 9 भोल्टमा कन्भर्ट गर्ने काम गर्छ। त 9 भोल्ट ट्रान्सफर्मरको सट्टा हामी ब्याट्री राख्यौं भने यो चल्नेछ र ठिक्कसँग। अनि यो ट्रान्सफर्मरको तार काट्दाखेरि चाहिँ ध्यानपूर्वक काट्नुपर्छ, नत्र अरु तार पनि काटियो भने फेरि काम छैन। यदि तपाईहरुसँग सोल्डरिङ आइरन छैन भने तार चाहिँ फेदमै काट्नुहोस् ताकि अर्को तार लिएर कनेक्ट गर्न सजिलो होस्। यहाँ चाहिँ मैले मिस्टेकली स्पिकरको तार पनि काटेको छु। अहिले म त्यसलाई सोल्डरिङ गर्नेछु। यसमा चाहिँ म अरु चीज पनि एक्स्ट्रा हाल्ने छु। यसमा 9 भोल्ट ब्याट्री कनेक्टर तपाईहरुसँग छ भने 9 भोल्ट ब्याट्री कनेक्टर हाल्न सक्नुहुनेछ त्यो ट्रान्सफर्मरको सट्टा। म यसमा 3.5 mm को ज्याक पनि हाल्ने छु अडियो इनपुटको लागि। ओके, मैले सबै रेडी गरिसकेको छु। अब यसलाई टेस्ट गरेर हेरौँ चल्छ कि चल्दैन। चल्यो भने कस्तो खालको चल्छ। यदि तपाईलाई भिडियो मन पर्यो भने लाइक शेयर कमेन्ट गर्नु होला। मेरो च्यानललाई सब्स्क्राइब। भेट्नेछौँ हामी अर्को भिडियोमा। तबसम्मको लागि बाइ बाइ, ह्याभ अ नाइस डे। टेस्ट चाहिँ अझै बाँकी छ है।